गाइज के छ त अनि सबैजनालाई वेलकम दर्शन नमस्ते जोरले सबैजनालाई अनि वेलकम छ सबैजनालाई मेरो युट्युब च्यानलमा। आज फेरि म तपाईँहरूको माझ धेरै दिनपछि म फेरि आज तपाईँहरूको माझ आएँ। अनि के छ त गाइज तपाईँहरूको हालखबर सन्चै आरामै हुनुहुन्छ होइन सबैजना। अनि भिडियो चाहिँ त्यस्तो खासै विशेष त केही छैन साथीहरू। म आज मलतिर घुम्न जानेछु, मलतिर जानेछु। यता मेरो साथी छ, मलतिर जानेछौँ हामी। अनि त्यही कस्तो हुन्छ के हुन्छ यसो त्यही त हो साथीहरू, अरू केही वातावरणै छैन। अब हल्का फुल्का हेरिदिनु होला, साथ दिनु होला, साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। गाइज मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है त। अनि यस्तै हो साथीहरू, जिन्दगी कहिले कता जिन्दगीमा अनेकौँ बाधाहरू आउँछन्, अनेकौँ त्योहरू आउँछन्। अनि त्यस्तै हो के गर्नु। यता मेरो युट्युबर साथी हो, मेरो यो साथीको च्यानललाई सब्सक्राइब सेयर ट्याङ ट्याङ थिचिदिनु होला। अरे कहना क्या चाहते हो है त सबैजनाले नबिर्सिकन। अब भाइरल हुन्छ। ल साथी तपाईँको अनि के छ त भने यसो भनिदिनु पऱ्यो। भनाइ के भन्नु पर्छ। अनि साथीहरू हामी चाहिँ आज यसो मार्केटतिर घुम्न आएको। अरू के भन्नु त्यस्तै हो। अहिले भन्नुभयो अब तपाईँहरूले मान्छेहरूले सोध्छ नि मलेसिया भन्ने बित्तिकै अनेकौँ थरी सोध्छन् होइन, तर त्यस्तो होइन। त्यो मान्छेको एउटा आफ्नो सोचाइमा भर पर्छ। अरू त त्यस्तै हो, के भन्नु र तपाईँ आफै बुझ्नुहुन्छ, तपाईँ आफै जान्ने हुनुहुन्छ। अरू त के नै भनौँ र हामीले। अनि साथी मेरो युट्युब फ्यामिलीलाई के छ त तपाईँको यसो जानकारी तपाईँकोबाट? खासै त्यस्तो केही छैन, जोर लाग्छ यताउता भन्छ, तर ठिकै छ मलेसिया। त्यस्तो इन्भाइरोमेन्ट ठिकै छ, अरू सब ठिकै छ। के छ र यता बरु देखाइदेऊ न। मलेसिया एकदम गुड इन्भाइरोमेन्ट होइन। हजुर हजुर अब भने जस्तो हरेक चिजहरू नेपाली फुड्स होइन, हजुर नेपाली सबै खानुहरू पाइन्छ। हजुर हामी त्यसमै खुसी छौँ। तर हामीसँग चाहिँ के को अलिकति ह्याप्पी छैन भने अब अलिकति यहाँको पैसा हजुर कोटी छैन, हजुर त्यसमै अलिकति खुसी छैन। खुसी छैन, अरू त सबै ठिक छैन नि। एकदम मान्छे जस्तो सुकै भए पनि खुसी ह्याप्पी अँ। खै त नि हाम्रो भाइको। अनि यता के छ त हाम्रो चाहिँ के कस्तो छ मलेसियाको हावापानी हल्लीचल्ली, मलेसियामा कमाइ दमाई यसो। अनि हाम्रो नेपाली आउनेवाला साथीहरूलाई केही जानकारी गराइदिनुहोस् हजुर। नेपालबाट आउनु त मिल्दैन, यहाँ बस्नेलाई त एकदम होइन आउने अब आउनेहरू कोही हुनुहुन्छ भने तिनीहरूलाई केही इन्फर्म इन्फर्म मलेसिया भनेको आउन लागि एकदम राम्रो छ। तपाईँहरू आउनुहोस्। यहाँको अब तपाईँहरू आएपछि थाहा हुन्छ होइन। अरू 8-9 लाख तिरेर जानुहुन्छ। मलेसिया एकदम गुड कन्ट्री हो होइन। त्यहाँ मान्छेले भन्छ नेपालमा बसेर मलेसिया यस्तो घटना घट्छ, त्यो भनेको नेभर कहिले पनि नसोच। एउटा त्यो मान्छेको सोच मात्रै हो रे, त्यो आफूमा भर पर्ने हो। तपाईँ नेपालमै भए पनि घटना घट्छ, त्यस्तो घटिहाल्छ त्यो। नराम्रो बोले नराम्रो गऱ्यो भने नेपालमै घटिहाल्छ। नेपाल जस्तो छ यो सेम त्यस्तै हो। हो दाजु रुल्स मात्र फरक हो, एकदम ओके हो। आउनुहोस्। खै चोर लाग्छ, घटना घट्छ भने यत्रो वर्ष भाइ केही भएको छैन। त्यो भनाइमा त नेपालमा भन्छ भनाइ हो, मान्छेले, मलेसियामा त केटी पाउँछ यस्तो हुन्छ त्यो उस्तो भनाइ हुन्छ। मात्र हो, त्यो भनाइ हो। हरेक भनाइ मात्र हो। तपाईँहरू आएपछि आफैले बुझ्नुहुन्छ। मलेसिया सबैको लागि एकदम बेस्ट कन्ट्री हो। यो फेरि यो मान्छेले भन्छ यो खाडी मुलुक भन्छ नि, खाडी मुलुक यो एसियामा गन्छ, यो एसिया हो, एसिया महाद्वीपमा गन्छ। हजुरहरू यति चाहिँ नेपालमा बस्ने साथीहरूलाई जानकारी गराउन चाहन्छु। यतै साथीहरू हामी चाहिँ अहिले मार्केट आएको यहाँभित्र। यहाँ चाहिँ के पाउँछ त अब साथीहरू हेरौँ न त हामी के छ त। के किन्ने भन न ल, के खाने? यहाँ यस्तो चाहिँ हेर चुरोट बिना बाँच्नै सक्दिनँ भन्छ। के भन्ने यस्तो एक मान्छे? प्याकेट चुरोट किनिदेऊ, अरू चुरोटै खाने। सबै किनिहालेछु। अरे कहना क्या चाहते हो चुरोट चाहिँ रोज ठिक छ नि यहाँ ए दाजु यता हामी अब मार्केटिङ गर्दैछौँ। नेपालमा नपाउने चिजहरू के पाउँछ नि? केही पाउँदैन ल। यता हेर्नुहोस् त अब नेपालमा यस्तो चिज कहाँ पाउँछ? हरेक चिज पाइन्छ। नेपालमा पाउने सबै पाउँछ ल यहाँ। ल हेर्नुहोस् हेर्नुहोस्। हामी किन तन्दुरुस्ती हुन्छ अनि हामीले यस्तो यस्तो खाएर चाहिँ हामी
मलेसियामा ज्यान त्यसै बन्दैन साथी हो हो एकदम एकदम नै कहाँ चुरो तानिरहेको त्यस्तो हुँदैन नि साथी मलेसियामा सबभन्दा बिग्री चिज चाहिँ हो भन्ने कुरो देखाउँछ साथीहरू मलेसियामा त हामीले नखानुहोस् है भनेर कुरो साँच्ची यार त्यही होइन यो चिज चाहिँ नखायो भने खाएन भने चाहिँ हुन्छ के किन नहुने होइन नि साथी साँच्ची हो नि ल है त साथीहरू मलेसियाको मौसम चाहिँ अहिले यस्तो छ हेर्नु होला सबैजना नि यस्तो छ यस्तै हो मलेसियाको यता चाहिँ यस्तो हो कि साथीहरू सधैँ एनी टाइम जति बेला पनि 12 महिना एउटै मौसम कि एउटै त्यो हो कि साथीहरू न गर्मी हुन्छ न जाडो हुन्छ एउटै के साथीहरू मौसम मलाई त्यो चाहिँ अचम्म लाग्छ तर पनि मलाई चाहिँ यहाँको मौसम चाहिँ राम्रो लागेन हो र साथीहरू यार मलाई चाहिँ मौसमै फापेन हो यहाँको हावापानी फापेर जस्तो लाग्छ कस्तो कस्तो के भयो जस्तो हुन्छ हो साथीहरू हाम्रो नेपालमा 6 महिना गर्मी हुन्छ 6 महिना जाडो हुन्छ यहाँ भनेको 12 मास यो हरियाली हुन्छ अनि जति बेला पनि अब त्यही हो एउटै मौसम एनी टाइम त्यस्तै हो तर ठिकै छ साथीहरू त्यो पनि साथीहरू म चाहिँ आज मार्केट आएको कि साथीसँग अनि साथी चाहिँ अहिले उतै छ आज सुत्यो मेरो चाहिँ ड्युटी चाहिँ हाम्रो अहिले 8 घन्टा चलिरहेको छ साथीहरू त्यस्तै हो 8 घन्टा के गर्नु सबै त्यस्तै छ अनि उति सुत्दै छैन पैसा छैन साथीहरू दिमाग राख्छ साथीहरू मलेसियामा साथीहरू कोही आउनु लाग्नु भएको छ भने चाहिँ मैले भनेअनुसार सकेसम्म नआउनै ठिक हो न ओटी छ साथीहरू न के छ केही छैन साथीहरू 1500 बेसिक छ 1700 बेसिक छ त्यो त के गर्ने साथीहरू त्यस्तै हो अनि यस्तो साथीहरू जिन्दगीमा कहिले कस्तो समस्या आउँछ त्यो समस्यालाई पन्छ्याउँदै आफ्नो बाटो सबै नकिरहनु एक दिन न एक दिन अवश्य सक्सेसफुल हुनेछु साथी त्यही हो साथीहरू यस्तै हो सबै ठिकै छ ल है त साथीहरू म चाहिँ अहिले रुममा आइपुगेको अवस्था है त साथीहरू होस्टेलमा आएको है म चाहिँ अहिले चाहिँ अनि हाम्रो चाहिँ कस्तो हो भने बस्ने ठाउँ र काम गर्ने ठाउँ एकै ठाउँमा है साथीहरू त्यस्तो छ यहाँ चाहिँ यो चाहिँ काम गर्ने ठाउँ भयो हाम्रो अनि उतापट्टि चाहिँ हाम्रो बस्ने ठाउँ छ है साथीहरू हाम्रो काम गर्ने ठाउँ अट्टालिका ल है त गाइज आजलाई यति नै अनि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद अनि जाने बेलामा लाइक कमेन्ट सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू अनि आजलाई यति नै अर्को भिडियोलाई भेटौँला है त साथीहरू